मोडुलस x ग्रेटर देन अर इक्वल टु a भयो भने के हुन्छ त? यसको मतलब यो हो x इज ग्रेटर देन अर इक्वल टु a और x इज लेस देन अर इक्वल टु माइनस a। यदि ग्रेटर देन को साइन छ त यो जुन x छ नि यो x ग्रेटर देन अर इक्वल टु a हुन्छ और त्यही x लेस देन अर इक्वल टु माइनस a हुन्छ। तर यसमा यस्तो नबुझ्नु, यसलाई फेरि यस्तो नबुझ्नु कि माइनस a इज ग्रेटर देन अर इक्वल टु x अनि ग्रेटर देन अर इक्वल टु a, यस्तो चाहिँ हुँदैन। यसमा यो लेस देन को केसमा मात्रै यस्तो फर्मुला हुन्छ, माइनस a लेफ्टमा राइटमा प्लस a। त्यसमा के हुन्छ ग्रेटर देन अर इक्वल टु a भयो भने दिस x इज ग्रेटर देन अर इक्वल टु a और that x is लेस देन अर इक्वल टु माइनस a। यसको मतलब फेरि के हो x a भन्दा ठुलो मतलब व्हाट x बिलोंग्स टु a कमा इन्फिनिटिभ र x लेस देन अर इक्वल टु माइनस a भनेको x बिलोंग्स टु माइनस इन्फिनिटिभ कमा माइनस a। दिस इम्प्लाइज x बिलोंग्स टु माइनस इन्फिनिटिभ कमा माइनस a युनियन a कमा इन्फिनिटिभ। ठीक छ, यसलाई फिगरमा हेर्न सकिन्छ यसरी। जस्तै यहाँ हेर, यो रियल लाइन भयो प्लस इन्फिनिटिभ, यो चाहिँ माइनस इन्फिनिटिभ हैन। मानौ यहाँनिर a छ अनि यहाँनिर के छ त माइनस a छ। सपोज यो a यो माइनस a अनि यसले के भन्छ x ग्रेटर देन अर इक्वल टु a को मतलब के हो यो x को भ्यालु a भन्दा ठुलो यतातिरको सबै है a भन्दा ठुलो कहाँसम्म टुवर्ड्स इन्फिनिटिभ, त्यही भएर a इन्फिनिटिभ लेखेको छ। ठीक, अनि माइनस a भन्दा सानो भनेको छ त माइनस x भन्दा सानो भनेको यतातिर है, यतातिर यो बीचमा चाहिँ हुँदैन। अनि यसलाई हामीले इन्टरभलमा राख्ने हो भने यो कुन इन्टरभल हो a कमा इन्फिनिटिभ को इन्टरभल हो अनि यो कुन इन्टरभल हो माइनस इन्फिनिटिभ कमा माइनस a को। यदि मोडुलस x ग्रेटर देन a छ इक्वल टु को साइन छैन त्यसको मतलब के हो x इज ग्रेटर देन a और x इज लेस देन a। सेम यस्तै रिजल्ट हुन्छ तर इक्वल टु को साइन हुँदैन है। अनि यसलाई फेरि इन्टरभलमा लेख्ने हो भने यो यस्तो हुन्छ x बिलोंग्स टु यो ओपन इन्टरभल a कमा इन्फिनिटिभ और x बिलोंग्स टु माइनस इन्फिनिटिभ कमा a। अनि और भनेको के हो युनियन, और भनेको युनियन हो त माइनस इन्फिनिटिभ कमा a ओपन इन्टरभल अनि युनियन a कमा इन्फिनिटिभ। त हामीलाई यदि यो दिएको छ भने यो सम्झिनु पर्यो है अथवा यो सम्झिनु पर्यो। यदि यो दिएको छ भने हामीले यो सम्झिनु पर्यो अथवा यो सम्झिनु पर्यो। ठीक, इक्जाम्पल हेर, यो कुरालाई इक्जाम्पलबाट बुझौं। जस्तै मानौ मोडुलस x ग्रेटर देन अर इक्वल टु 3 छ, मोडुलस x ग्रेटर देन अर इक्वल टु 3। अब हामी एकछिन यसको बारेमा सोचौं त x को कुन भ्यालु लिने, x को कुन भ्यालु लिने जसको मोडुलस 3 भन्दा ग्रेटर होस् या इक्वल होस्। एकदम x को भ्यालु 3 ल्याऊ चाहे माइनस 3 ल्याऊ, x को भ्यालु 3 लिएपछि मोडुलस 3 भनेको इक्वल टु 3 भयो। x को भ्यालु माइनस 3 लिए पनि हो, माइनस 3 लिए पनि त्यसको मोडुलस इक्वल टु 3 हुन्छ। अर्को भ्यालु भन्न 3 भन्दा ग्रेटर 4, 3 भन्दा ग्रेटर 4 को मोडुलस के हुन्छ 3 भन्दा ग्रेटर हुन्छ। अथवा माइनस 4 लिए पनि त मोडुलस ग्रेटर देन भइहाल्छ। त्यसको मतलब भयो 3 भन्दा ग्रेटर लिनु पर्यो कि त 3 भन्दा लेस लिनु पर्यो। त्यही भएर यसलाई हामी फिगरमा देखाउँछौं भने त्यो x को भ्यालु यस्तो हुनु पर्यो। यो रियल लाइन, यो प्लस इन्फिनिटिभ, यो माइनस इन्फिनिटिभ अनि मानौ यहाँनिर यो हो 3 हैन। त यो 3 भन्दा ग्रेटर लिए पनि त्यसको मोडुलस
ग्रेटर देन 3 हुन्छ 3 देखि यताको सबै यो पार्ट 3 ल्याऊ 4 ल्याऊ 3.5 ल्याऊ अनि -3 यहाँनिर होला सपोज दिस इज -3 अनि -3 भन्दा सानो लिए पनि त्यसको मोडुलस के हुन्छ ग्रेटर देन 3 हुन्छ। त्यसले के भन्दैछ कि x को कस्तो भ्यालु हुनु पर्यो जसको मोडुलस 3 भन्दा ठूलो हुन्छ। त x को भ्यालु 3 देखि यता र -3 देखि यता भनेपछि यसको मतलब हो x इज ग्रेटर देन 3 हुनु पर्यो कि त x इज लेस देन अर इक्वल टु -3 हुनु पर्यो। इन्टरभलमा लेख्नु छ इन्टरभलमा त पहिला यो इन्टरभल लेख यसले के भन्छ -इन्फिनिटी लेफ्टमा -3 राइटमा अनि क्लोज्ड ब्राकेट यताबाट युनियन त्यसपछि यो इन्टरभल लेख्ने 3, इन्फिनिटी। ठीक छ त यो ग्रेटर देन को केस आयो भने यसै गर्न सकिन्छ। अब केही इक्जाम्पल्सहरु हेरौं। मोडुलस हेलो अब भन के सोध्नु छ छैन? यो एक्जाम्पल हेर यसलाई सल्भ जस्तै सल्भ गर है त। सल्भ मोडुलस 2x + 1 लेस देन अर इक्वल टु 5 त यो इनइक्वालिटीलाई सल्भ गर्नु छ अथवा यसलाई यसरी पनि सोध्न सक्छ राइट द फलोइङ इनइक्वालिटी विदाउट मोडुलस। मतलब मोडुलसलाई हटाउनु छ यहाँबाट। मोडुलस हटाउँदाखेरि जुन x को भ्यालु आउँछ त्यसैलाई सोलुसन मान्ने हो। कसरी सल्भ गर्ने त? 5 मा 1 घटाइदिनु। नाइ पहिला त मोडुलस पहिला त एकदम हो सुन एकदम पहिला त यो फर्मुला युज गर्नु पर्यो। मोडुलस x लेस देन अर इक्वल टु a छ भने यसको मतलब के हो -a इज लेस देन अर इक्वल टु x इज लेस देन अर इक्वल टु a। यो वाला फर्मुला युज हुन्छ। -5 लेस देन अर इक्वल टु 2x + 1 इज लेस देन अर इक्वल टु 5। पहिला यो आयो है यो भनेको x हो अनि त्यस एकछिन ठीक छ। त्यसपछि यो 1 लाई हटाउनु पर्यो। यो 1 लाई कसरी हटाउने त सबट्र्याक्टिङ 1 फ्रम इच साइड सबैबाट -1 गर त -5 -1 लेस देन अर इक्वल टु 2x + 1 -1 लेस देन अर इक्वल टु 5 -1 त यो हुने भयो -6 लेस देन अर इक्वल टु 2x लेस देन अर इक्वल टु 4। ठीक छ। अब 2 ले डिभाइड गर्देऊ त -3 लेस देन अर इक्वल टु x लेस देन अर इक्वल टु 2। यसलाई क्लोज्ड इन्टरभल हुन्छ नट ओपन इन्टरभल एन्ड दिस इज द सोलुसन। त यो मोडुलस हटाउने हो भने यो आउँछ। अर्को क्वेशन आउँछ कि मोडुलस छैन तर मोडुलस ल्याउनु पर्यो। यो भयो रिराइट द क्वेशन विदाउट युजिङ मोडुलस। मोडुलस थियो मोडुलस हटायौं। अब मान्नु एक्जाममा यो दिएको छ अनि यसबाट यो कसरी ल्याउने त्यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हुन सक्छ। र त्यसको लागि हेर अर्को एक्जाम्पल 1 एक्जाम्पल 2 मानौ हामीलाई यो दिएको छ -3 लेस देन अर इक्वल टु x लेस देन अर इक्वल टु 2। यो इनइक्वालिटी दिएको छ अनि यसलाई चेन्ज गर्नु छ मोडुलसमा। मोडुलसलाई युज गर्नु छ यसमा। त मोडुलसलाई युज गर्नको लागि लेफ्ट साइडमा -a छ भने राइट साइडमा के हुनुपर्छ +a हुनुपर्छ। यानी लेफ्ट को नंबर राइट को नंबर सेम हुनुपर्छ। तर यहाँनिर त सेम छैन त सेम बनाउने कसरी त्यसको यसको उपाय छ। हेर यसको मेथड के छ -3 लाई र यो 2 लाई
ध्यान देऊ, यो -3 लाई र 2 लाई प्लस गरेर है प्लस गर्नु अनि 2 ले डिभाइड गर्नु, डिभाइड हुन्छ कि हुँदैन? डिभाइड त हुन्छ तर पोइन्टमा आउँछ हैन। -3 अलवेज 2 ले हरेक केसमा 2 ले पर्फेक्ट डिभिजन जान्छ भने ठीक छ, तर यसमा पर्फेक्ट डिभिजन जाँदैन, पोइन्टमा आउँछ। त त्यतिखेर के गर्ने, यो इनइक्वालिटीलाई 2 ले मल्टिप्लाई गरिदिने है, 2 ले मल्टिप्लाई गरिदिने। 2 ले डिभाइड गएन भने जस्तै -3 + 2 -1/2 मतलब डिभाइड जान्छ त पोइन्टमा आउँछ के, पोइन्टमा नआउने गरी डिभाइड जानु पर्यो, त्यो त फ्र्याक्सनमा आउँछ। त त्यस्तो केसमा के गर्ने, 2 ले मल्टिप्लाई गरिदिने, अलवेज हरेक क्वेसनमा 2 ले मल्टिप्लाई गर्ने। त कति हुन्छ -6, यो कति हुन्छ 2x, यो लेस देन इक्वल टु 4, 2 ले मल्टिप्लाई गर्ने। अब फेरि चेक गर, -6 लाई र 4 लाई जोडेर 2 ले डिभाइड गर, कति आयो? -2/2 कति आयो? -1। अब डिभिजन त गयो, पोइन्टमा त आएन नि, डेसिमलमा त आएन नि, भनेपछि अब यो जुन -1 आयो, यो -1 लाई हरेकबाट सब्ट्रेक्सन गरिदिने, मतलब +1 गरिदिने सबैमा। -1 आउनुको मतलब हरेक साइडमा +1 गर्ने है, +1। -6 + 1 2x + 1 अनि लेस देन अर इक्वल टु 4 + 1। त यो कति आयो? डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने कि एड गर्ने कि सबट्र्याक्ट गर्ने भनेर कसरी थाहा हुन्छ हामीलाई स्टेप वाइज? सुन, मैले सुरुमा के भने, -3 लाई र यो 2 लाई एड गरेर ठीक छ डिभाइड गर्ने, डिभाइड जान्छ कि जाँदैन 2 ले, त्यो चेक गर्ने। त यहाँनिर 2 ले डिभाइड गएन, -1 लाई 2 ले डिभाइड गएन, यहाँ डिभाइड हुनुको मतलब पोइन्टमा नआउने गरी के, पोइन्टमा नआओस् त्यस्तो डिभिजन भन्दैछु म। त -1 2 ले डिभाइड जाँदैन, त्यतिखेर हामीले के गर्ने, सबैलाई 2 ले मल्टिप्लाई गर्ने, पहिलो स्टेप 2 ले मल्टिप्लाई गरेर यो आयो ठीक। त्यसपछि फेरि यो -6 लेफ्टमा र यो राइटमा +4 छ नि, फेरि यो दुईटा जोडेर 2 ले डिभाइड जान्छ कि जाँदैन? त डिभाइड जान्छ। अहिले कति आयो? -1। त -1 आउनुको मतलब हामीले के गर्ने, एडिङ 1 गर्ने, एडिङ 1 सब्ट्र्याक्टिङ गर्नु पर्थ्यो हो, अपोजिट बुझ्ने। यहाँ -1 आयो भने हो एडिङ 1 गरेपछि नेगेटिभमा आयो भने एड गर्ने र पोजिटिभमा आयो भने सब्ट्र्याक्ट गर्ने। त एडिङ 1 गरेपछि हेर, -6 + 1 2x + 1 4 + 1, लेफ्टमा कति आयो? -5, त्यसपछि कति आयो बिचमा 2x + 1, राइटमा कति आयो? +5। हाम्रो टार्गेट के थियो? लेफ्ट साइडको नम्बर र यो राइट साइडको नम्बर इक्वल आओस्, सेम नम्बर आओस् भनेपछि अब यसलाई हामीले मोडुलसमा राख्न सक्छौँ। मोडुलस भित्र लेखौँ 2x + 1 है, यो 2x + 1 अनि लेस देन अर इक्वल टु 5। त यसरी मोडुलस छैन भने मोडुलस आउने गरी यसरी क्वेसन गर्न सकिन्छ। ओके, तिमीहरू एउटा क्वेसनको आन्सर देऊ। मानौ -3 लेस देन x लेस देन -1, ल यसलाई मोडुलसमा कन्भर्ट गर। ल मेथड के छ? -3 लाई र यो -1 लाई एड गरौँ, 2 ले डिभाइड जान्छ त जान्छ, यो हुन्छ -4/2, यो भनेको -2। त -2 आउनुको मतलब हामीले के गर्ने त? एडिङ 2 गरिदिने हैन, एडिङ 2। त -3 + 2 कति भयो? -1 अनि x + 2 लेस देन -1 + 2 + 1। अब लेफ्टको नम्बर राइटको नम्बर सेम भयो भनेपछि अब मोडुलस भित्र x + 2 अनि लेस देन 1 एन्ड द्याट इज द आन्सर। मतलब हामीले
यही कन्सेप्ट युज गर्यौं यो जुन हामीले फर्मुला यहाँ छ नि यो फर्मुला यो माइनस ए लेस देन अर इक्वल टु एक्स लेस देन अर इक्वल टु ए छ भने यसबाट हामीले यो लेख्न पाउँछ यो नम्बर सेम हुनुपर्छ लेफ्ट राइटमा त यस्तो क्वेसन तिमीहरू गरिहाल्छौ अब के यो वाला यो यहीँदेखि सुरु भएको आज सुरु त यहाँबाट गरेको एकैछिन यहाँदेखि ल स्क्रिनशट गर त यो त्यसपछि यो ओके अब केही प्र्याक्टिसको लागि क्वेसन्सहरु हेरौँ रियल नम्बर सिस्टम लगभग भ्याइसक्यो है ल सुन अब रियल नम्बर सिस्टमको कन्सेप्टहरु सकिसकेको छ त्यति नै कन्सेप्ट पढ्नुपर्ने मैले एक्जाममा केही सोधेको क्वेसनहरु यहाँ लेखेको छु तिमीहरू प्र्याक्टिस गर पहिलो क्वेसन छ इफ ए इक्वल टु ओपन इन्टरभल -3,2 and b equal to open interval -2,3 then what is a difference b is a b c d ल यसको आन्सर बना लिसन अब सुन मेरो कुरा सुन अब्जेक्टिभ क्वेशनमा यदि कुनै अप्सन नन छ भने त्यो म्याक्सिमम क्वेशनमा त्यो नन वाला अप्सन हुँदैन है म्याक्सिमममा यो चाहिँ हुँदैन डी वाला यति कन्फ्युजन गर्नको लागि यो राखेको हुन्छ यही तीनटा मध्ये कुनै हुन्छ म्याक्सिमम क्वेशनमा 99% मा कुरा गर्दैछु है कहिलेकाहीँ झुकेर मात्र यो अप्सन राइट हुन सक्छ डी वाला त्यही भएर पहिला यसलाई केही प्र्याक्टिस गर्नु मतलब कपीमा लेखेर गर्नु अनि बल्ल आन्सर गर्नु त अब यसलाई सल्भ कसरी गर्ने त सिम्पल छ र यसको सोलुसन यो a भन्ने जुन इन्टरभल छ -3,2 यो ओपन इन्टरभल हो ल यसलाई हामी फिगरमा देखाउँछौं नि फिगरबाट एकैचोटी आन्सर लेख्छौं है -3 मानौ यो होला 0 ठीक यो -1 यो -2 यो -3 अनि त्यसपछि यतातिर जानु पर्यो 1 अनि 2 त पहिलो जुन इन्टरभल छ त्यो ओपन इन्टरभल हो त यसरी थाहा छ नि यो हामीले यसरी ओपन बल दिन्छौं अनि त्यसपछि यहाँ देखि यहाँसम्म यसलाई क्लोज गर्छौं यो हो a ठीक छ यो भयो हाम्रो इन्टरभल a b ले के भन्छ -2,3 त -2 यहाँ निर छ हैन अनि 3 यहाँ 3 सम्म जानु पर्यो यो होला 3 त b भन्ने जुन इन्टरभल छ त्यो -2 र यतातिर +3 अनि यो भनेको -2 यसरी देखाउँछु है यो भयो यसरी यो भयो b अब a - b भनेको के बुझ्छौ तिमीहरू यो फिगरमा त्यो पोर्सन खोज जुन a मा मात्रै लाई गरोस् भनेपछि b त यहाँ देखि छ हैन b त यहाँ देखि छ नि त भनेपछि यो वाला पार्ट मात्रै आउँछ के यो पार्ट तिमीले a डिफरेन्स b भनेको के हो b लाई माइनस गर्दिनु पर्यो b लाई हटाइदिनु पर्यो त्यहाँबाट त b भनेपछि त यहाँ देखि छ -2 देखि त यो -2 देखि यहाँ हट्छ भनेपछि यो पार्ट मात्रै बच्छ अनि यो पार्ट भनेको के हो त b भनेको -2 देखि ओपन इन्टरभल सरी -2 देखि 3 त a डिफरेन्स b फिगरमा हेर -3 अनि -2 अनि यतातिर क्लोज इन्टरभल राख क्लोज इन्टरभल एन्ड दिस इज द आन्सर सुन न यो -3 त बुझ्यौ यो -3 देखि सुरु हुन्छ यहाँ ओपन इन्टरभल यो त बुझ्यौ अनि -2 तिर क्लोज कसरी हुन्छ त b को -2 पर्दैन नि त हो हेर -2 a मा पर्छ ध्यान देऊ -2 a मा पर्छ तर -2 b मा पर्दैन
यहाँ पर्दैन किनकि ए भनेको त -3 र 2 को बीचमा त -2 आइहाल्छ त -2 बिलोङ्स टु ए तर -2 डज नट बिलोङ टु बी किनकि बी मा हेर त -2 तिर ओपन इन्टरभल छ यो हेर त ब्राकेट हेरेछौ यो -2 तिर ओपन छ त -2 डज नट बिलोङ टु बी जब -2 ए मा पर्छ -2 बी मा पर्छ ए मा पनि यतापट्टि ओपन इन्टरभलै छ हो हो -3 तिर पनि ओपन इन्टरभल छ यता -3 तिर ओपन कसरी माइनस पनि पर्यो त -3 पढेको छैन नि यहाँ ओपन इन्टरभल लेखेको छ यहाँ हेर न क्वेशनमै ओपन छ त क्वेशनमै ओपन इन्टरभल छ -3 तिर त यहाँ पनि -3 ओपन नै हो हो त्यतै ओपन भएर नपढ्नु पर्ने हो ए -3 मा हो त -3 त मात्रै लेख्नु पर्ने हैन -3 को बीचको त बीचको कहाँदेखि सुरु गर्छौ -3 पढ्दैन भन्ने कहाँदेखि सुरु गर्छौ त -3 तिर ओपन लगाउनु पर्यो के -3 यस सर तिमी यो नबुझ्नु कि -3 पढेन भने एकैचोटि -2 जान्छ बीचमा पनि त नम्बरहरू हुन्छ यो बीचमा थुप्रो नम्बरहरू छ सर हामीले -2 लाई अगाडि सर यो त फिगरको मेथडले भयो त बाबु यो अब्जेक्टिभ क्वेशनमा फिगरबाट नि क्लियर हुन्छ के तिमीले अरु कुन मेथडले गर्छौ यसको जुन 11 क्लासमा पढेछौ पुरैलाई सेट बिल्डर फर्ममा लगेर गर्यो भने त झन् लामो हुन्छ नि यो फिगरबाट नै बुझिन्छ ठीक छ सर यो तरिका सुन फेरि एकचोटि म बुझाउँछु सुन बुझिन्छ एकछिन आत्यो सुन म फेरि बुझाउँछु हेर यो -3 र 2 दुईटैतिर सानो ब्राकेट छ त ओपन इन्टरभल भइहाल्यो यो पनि ओपन इन्टरभल भइहाल्यो अब फिगरमा यही देखाउने हो -3 यहाँ ओपन इन्टरभल यो त 0 देखि 0 जस्तो देखाएको छ नि त्यसले के भन्छ कि -3 यो ए मा छैन त्यही भएर त ओपन इन्टरभल यहाँ लेखेको छु अब -2 मा प्रब्लम छ के -2 चाहिँ बी मा छैन ए बुझे है -2 बी मा छैन तर -2 चाहिँ ए मा छ है त -2 बी मा छैन भनेपछि त -2 बी लाई जब यहाँबाट घटाउँछौं बी लाई त -2 त हट्दैन नि -2 त रहिरहन्छ त्यही भएर -2 तिर क्लोज्ड भयो के जस्तै एउटा तिम्रो सेटमा पढेकोलाई एउटा सानो एक्जाम्पल दिन्छु मानौ ए भित्र -2 छ जस्ट बुझ है -2 छ अनि 5 छ 6 छ एउटा जस्ट म सेट लेख्दै छु अनि बी मा छ 5 अनि 6 अनि 7 जस्ट मानौ एउटा सानो एक्जाम्पल a = -2 5 6 अनि b = 5 6 7 अब a बाट b घटाउ त एन्सरमा के लेख्छौ -2 हो -2 आउँछ नि किनकि -2 a मा छ तर -2 b मा छैन त -2 त a मा थियो त a मा भएको त आइहाल्छ नि हो त्यही यहाँनिर -2 कहानी छ ओपन इन्टरभल रहेछ त -2 तिर क्लोज्ड र -3 तिर ओपन इन्टरभल त यो कुन अप्सन राइट भयो सी भयो धेरैजनालाई नन भनेको छ नन प्राय जस्तो क्वेशनको आन्सर राइट हुँदैन ननमा जाने हैन यही तीनटा मध्ये खोज्ने हो ओके सबजना बुझ्यो हैन एउटा एकजनाले क्वेशन सोधेको छ यदि b - a सोधेको भए है यदि b - a सोधेको भए के हुन्थ्यो त अब b - a भनेपछि a लाई हटाउनु पर्यो अब a लाई हटाउँदाखेरि यो पार्ट बच्छ हैन यो पार्ट अब हैन b बाट a हटाउने हो अब भन्न यो ओपन इन्टरभल 2 सुन यो 2 पहिला कुरा यो 2 हट्छ कि हट्दैन a लाई माइनस गर्यो भने 2 हट्छ टु हट्दैन किनकि 2 त a मा छैन नि क्लोज इन्टरभल 2 ओपन इन्टरभल भनेपछि क्लोज इन्टरभल 2 देखि ओपन इन्टरभल 3 भयो यो क्लोज इन्टरभल 2 हुन्छ यतातिर लेफ्टमा 2 हट्दैन किनकि 2 a मा छँदै छैन त a लाई माइनस गरेपछि 2 हटेन त 2 देखि 3 सही छ भयो ओके क्वेशन नम्बर 2 यसको आन्सर भन
A equal to closed interval -3 2 and B equal to open interval -2 3, then what is the A union B? एकदम सही भन्यो। सबभन्दा सजिलो भनेको नै A युनियन B को केस हो। युनियन भनेको सबै जहाँदेखि सुरु हुन्छ जहाँ गएर एन्ड हुन्छ, स्टार्टदेखि लास्टसम्म। त्यसलाई म फिगरमा यदि देखाउँछु भने यस्तो हुन्छ हेर, -3, 2 जस्तै मानौ यो कतै 0 छ अनि यो होला -3 अनि यो होला 2। अब यो क्लोज इन्टरभल छ, त्यसलाई म पुरै यसरी गर्छु हैन, सलिड बल बनाउँछु यहाँनिर। यो हुन्छ A हैन, यो A हुन्छ। B भनेको -2 र 3, मानौ यहाँनिर -2 छ र यहाँनिर 3 होला, यहाँनिर यो भयो। तब युनियन भनेको सबै हो, जुन A मा मात्रै होस्, जुन दुईटैमा होस् र जुन B मा मात्रै होस्, सबै हो युनियन। त -3 देखि सुरु भयो अनि यतातिर 3, त A युनियन B भनेको के भयो त -3 देखि सुरु हुन्छ क्लोज्ड ब्राकेट लेफ्टमा, तर राइटमा के हुन्छ ओपन ब्राकेट हुन्छ। अप्सन नम्बर के हो त B हो। यदि इन्टरसेक्सन सोध्यो भने हो, यो पार्ट यो दुईटैमा कमन देखिरहेको छ नि फिगरमा, यो हेर दुईटैमा कमन छ यो। अब -2 त A मा छैन नि, -2 A मा छैन नि भनेपछि इन्टरसेक्सन भनेको त कमन मेम्बर हो नि, इन्टरसेक्सन भनेको त दुईटैमा पढ्नु पर्यो। त -2 त A मा छैन भनेपछि ओपन इन्टरभल माइनस। अब यतातिर 2 को कुरा गरौँ, 2 A मा पनि छ B मा पनि छ, हेर है 2 तिर क्लोज छ, त 2 A मा पनि छ र यो 2 B मा त हुन्छ नै, B त यहाँदेखि यहाँसम्म छ, बिचमा 2 छ। -2 A मा छ त सर, हजुर -2 A मा छैन भन्नुभयो, A मा पर्छ त -2 A मा छ B मा छैन, सरी B मा छैन, -2 B मा छैन। तर एउटामा छैन भने त्यो इन्टरसेक्सनमा आउँदैन, दुईटै सेटमा पढ्नुपर्छ। इन्टरसेक्सन भनेको हामी त्यही बुझ्छौँ, दुईटै सेटमा पढ्नुपर्छ। त -2 A मा छ तर B मा छैन, त्यही भएर इन्टरसेक्सनमा आउँदैन, त्यो ओपन इन्टरभल। 2 चाहिँ दुईटैमा छ, त्यसैले क्लोज्ड यतातिर। यो भयो A इन्टरसेक्सन B। हो, यो यसमा चाहिँ त्यसरी मिल्छ, -2 तिर ओपन छ, ओपन भयो, तर अरूमा फेरि मिल्दैन है। जस्तै हामीले माथिको क्वेसनमा यो A डिफरेन्स B निकालेको थियौँ नि, त यो पार्ट हामी हेरेका थियौँ, यो वाला पार्ट। अब -2 तिर त ओपन थियो, तर आन्सरमा के आएको छ क्लोज्ड आएको छ। जस्ट फिगर हेरेर पनि लेख्नु हुँदैन है। के छ, क्लियर भयो? ओके, नेक्स्ट क्वेसन यहाँ छ, द एब्सोल्युट भ्यालु अफ द इनइक्वालिटी इज दिस और दिस। ल फटाफट आन्सर बनाएछु। यसको एब्सोल्युट भ्यालुमा यानी मोडुलसमा लेख्नु छ है। सबैजनाको आन्सर बी आएको छ। ल अलिकति रफ गरिदिउँ है फटाफट। पहिला के गर्यो, -4 -1 2 ले डिभाइड जान्छ, जाँदैन, 2 ले मल्टिप्लाइङ बाई 2, त -8 लेस देन इक्वल टु 2x लेस देन इक्वल टु -2। अब चेक गर, -8 -2 डिभाइड बाई 2, अब डिभाइड जान्छ, कति हुन्छ -5। मतलब अब के गर्नु पर्छ, एडिङ 5 गर्नु पर्यो हैन, एडिङ 5, त -8 + 5 लेस देन इक्वल टु 2x + 5 लेस देन इक्वल टु -2 + 5, अनि यो भयो -3, अनि यो भयो 2x + 5 लेस देन इक्वल टु +3। अब लेफ्टको नम्बर राइटको नम्बर सेम भयो, त्यसैले मोडुलस 2x + 5 इज लेस देन और इक्वल टु 3। अप्सन नम्बर बी भयो, सही छ। सबैजनाले गर्यो। ओके, नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन यहाँ छ 4 नम्बर, यो त अघि जस्तै हो। a इक्वल टु -3,2 b इक्वल टु -2,3 देन व्हाट इज a इंटरसेक्सन b? सबै सेम हो छैन नि? ब्राकेट हेर न, ब्राकेट खालि नम्बर हेर्छौ तिमीहरू, ब्राकेट हेर्दैनौ। ओके, अलिकति रफ गरौँ हैन, रफ गरौँ ल। -3 यता मानौ यो 0 होला, यहाँनिर होला -3, -3 तिर के छ त क्लोज छ। ओके, पुरै सलिड गर्दे बल। 2 यहाँनिर छ, 2 तिर ओपन छ त यो ओपन बल बनाइदेऊ। अरु चिरञ्जीवी सञ्जालले ए भन्यो। ओके, चेक गर्दैछु है त। यो भयो -3 र यतातिर 2, यो भयो a। b ले भन्छ -2,3, यो यहाँ होला -2 कतै यहाँनिर, -2 तिर ओपन छ है त, -2। अनि यता 3 यो पनि ओपन नै छ, यो पनि ओपन नै छ, यो भयो। दुईटैमा कमन पार्ट भनेको यो देखिरहेछ, यो वाला पार्ट। अब हेर -2 मा पनि ओपन छ र यतातिर 2 मा पनि ओपन छ, ओपन छ दुईटैमा। भनेपछि -2 र 2 छोडेर बीचको सबै, भनेपछि आन्सर यसको भयो अप्सन ए। ए इन्टरसेक्सन बी भनेको -2 र 2 दुईटैतिर ओपन हुन्छ, किनकि -2 बी मा पर्दैन है, -2 बी मा छैन त यो +2 ए मा छैन, कमन मेम्बर नै भएन त्यो, त्यही भएर ओपन इन्टरभल। त अप्सन छ ए राइट, ए नै हुन्छ, ए इज राइट अप्सन हो। जस्तै यो कुनै एलिमेन्ट परेको भए त्यसमा बिलोङ्स टु गरेको भए क्लोज इन्टरभल दिन्थ्यौँ। -2 तिर यो सानो ब्राकेट देखाउनुको मतलब के हो कि -2 इन्टरसेक्सन भित्र आएन, त्यो कमन मेम्बर भएन। ओके, नेक्स्ट क्वेसन। ओके, क्वेसन नम्बर 5 हेर, तिमीहरू पहिला सल्भ गर। मोडुलस दिएको छ, यो मध्ये कुन चाहिँ हुन्छ त? एकदम सबैजनाले सही भन्यौ, यसको अप्सन नम्बर सी नै हो राइट। ओके, अलिकति रफ गरौँ है। यसमा मोडुलस दिएको छ, मोडुलस हटाउनु पर्यो। त मोडुलस हटाउँदाखेरि लेफ्टमा के लेख्छौ? -1 अनि लेस देन अर इक्वल टु, त्यसपछि मोडुलस भित्रको नम्बर लेखौँ 3x + 2 अनि राइटमा लेख्छौ +1। हामीलाई x को बारेमा चाहियो, त यो 2 लाई हटाउनु पर्यो पहिला। त 2 लाई कसरी हटाउने त? -2 गर्नु पर्यो। -1 - 2 लेस देन अर इक्वल टु 3x + 2 - 2 लेस देन अर इक्वल टु 1 - 2, यो कति आयो? -3 लेस देन अर इक्वल टु 3x लेस देन अर इक्वल टु -1। यो 3 हटाउनु पर्यो, 3 ले डिभाइड गर्नु पर्यो, -3 डिभाइड बाई 3 -1, 3x डिभाइड बाई 3x अनि यतातिर आयो -1/3। त अप्सन नम्बर सी सही छ, अप्सन सी रहेछ। ओके, सबजना बुझ्यो हैन? अरु बुझ्यो सर। ओके, लास्ट क्वेसन -5 के मोडुलस 5 - 2/x लेस देन 1 इज सेम एज दिस। ल, यसको आन्सर भन्नु मजाले, कपीमा रफ गर अनि आन्सर भन्नु। जसले गर्न सकेन हेरिहाल, यसको अप्सन बी नै हुन्छ राइट। मोडुलस भित्र के छ? 5 - 2/x के लेस देन 1 छ, सरी। ओके, -1 लेस देन 5 - 2/x लेस देन 1। अब यसपछि के गर्ने? यो 5 लाई हटाउनु पर्यो। 5 लाई हटाउनको लागि सबट्र्याक्टिङ 5 गर्नु पर्यो। -1 - 5 लेस देन -2/x लेस देन 1 - 5। त यो भयो -6 लेस देन -2/x अनि लेस देन -4। अब रेसिप्रोकल। ओके, पहिला के गर, सबैमा माइनस छ हो कि हैन?
सबैमा माइनस छ माइनसलाई हटाइदिनु पर्यो माइनसलाई हटाउनको लागि के गर्ने त मल्टिप्लाइङ गरिदिने मल्टिप्लाइङ बाई -1 त माइनसले मल्टिप्लाई गर्ने बित्तिकै यस्तो भइहाल्छ र 6 इज ग्रेटर देन 2/x ग्रेटर देन +4 तिमीहरूलाई थाहा होला कि जब कुनै पनि इनइक्वालिटीलाई माइनसले मल्टिप्लाई गरिन्छ त त्यो इनइक्वालिटीको साइन चेन्ज भइहाल्छ रिभर्स भइहाल्छ माइनसले मल्टिप्लाई गर्ने बित्तिकै प्लस अरूलाई अनम्युट गर्नु डिस्टर्ब भइरहेछ है कसको माइक अन छ बुझ्यौ नि यहाँ -1 ले मल्टिप्लाई गरेपछि यो जुन साइन छ नि लेस देन त्यो केमा चेन्ज हुन्छ ग्रेटर देनमा हैन यस्तो कुरा तिमीहरूलाई थाहा होला त्यही भएर ग्रेटर देन लेख्यौ अब रेसिप्रोकल ल्याऊ x लाई माथि लैजाऊ टेकिङ रेसिप्रोकल त के हुन्छ टेकिङ रेसिप्रोकल गरेपछि 1/6 हुन्छ 1/6 अनि यतातिर x/2 हुन्छ अब फेरि साइन रिभर्स अनि यतातिर हुन्छ 1/4 फेरि साइन रिभर्स हुन्छ एकदम सही कुरा गर्यो रेसिप्रोकल गर्दा पनि साइन उल्टो हुन्छ फेरि लेस देन आयो यहाँनिर अब 2 लाई हटाउनु पर्यो 2 लाई हटाउनको लागि 2 डिभाइडमा छ भनेपछि 2 ले मल्टिप्लाई गर्दियो कसको माइकबाट डिस्टर्ब भइरहेछ है मल्टिप्लाइङ बाई 2 2 ले मल्टिप्लाई गरेपछि यो भयो 2 × 1/6 लेस देन 2 × x/2 लेस देन 2 × 1/4 अनि यो हुन्छ 1/3 लेस देन x लेस देन 1/2 त अप्सन नम्बर बी सही रहेछ ओके कसैलाई केही डाउट छ सोधिहाल नो सर बुझ्छु त रियल नम्बर सिस्टम भन्ने टपिक सक्यो अब हजुर एकचोटि क्वेशन नम्बर 1 को बुझाइदिनु न अघि लाइन गरेको मेरो त्यही हो क्वेशन नम्बर 1 हजुर यहाँ हेर त यही क्वेशन त भनेको तिमीले हजुर -3 2 हैन ए भनेको के छ यो फिगरमा हेर राम्रोसँग तिमी फिगरमा हेर -3 अनि 2 यहाँ छ -3 यहाँ छ 2 यो भनेको a भयो अनि b भनेको -2,3 त यहाँ छ -2 अनि यहाँ छ 3 यो वाला पार्ट भयो तिम्रो b अनि के भनेको छ a - b कति होला त a - b भन्नाले b लाई b को मेम्बरहरु फाल्दिनु पर्यो b को मेम्बरहरु फाल्दिनु पर्यो हटाइदिनु पर्यो त b लाई फाल्दिनु पर्यो त b लाई फालेपछि यो पोर्सन बच्छ यो पोर्सन देखिरहेछ यो वाला पोर्सन हेर है b लाई जब हटाउँछौ नि -b भनेको b बाहेक अरु जुन a मा होस् त b लाई हटाएपछि यहाँ देखि हट्छ है तर फेरि -2 चाहिँ हट्दैन किनकि -2 b मा छदै छैन -2 त b को मेम्बर नै होइन किनकि -2 तिर त ओपन इन्टरभल छ यो सानो ब्राकेट दिएको छ त -2 त b को मेम्बर नै होइन त -2 चाहिँ हट्दैन बाकी सबै हट्यो त्यही भएर आन्सर लेख्दाखेरि यहाँ हेर यो आन्सर हो -3 ओपन इन्टरभल किनकि यसमा ओपन इन्टरभल छ र -2 चाहिँ हटेन त -2 तिर क्लोज इन्टरभल आयो किनकि -2 a मा छ तर b मा छैन -2 a मा पर्छ त b मा परेन त -2 तिर क्लोज्ड हुन्छ अनि यो आन्सर हो यसको यो वाला a - b के त बुझ्यो अब 2 नम्बरको क्वेशन हेराइदिनु त बुझेन भने अब यसको रिकर्डिङ गरिदिएको छु अब ग्रुपमा हाल्दिउँला भोलि पर्सि अनि हेर्नु
है 2 नम्बर 2 नम्बरको क्वेसन यहाँ छ